अलिकति तपाईँको वडाको गुनासो पनि मैले तपाईँकै जनताबाट थाहा पाएँ कि वडा नम्बर 3 ले बजेट चाहिँ ल्याउँछ, फ्रिज गर्छ, फेरि फिर्ता पठाउँछ। फ्रिज भएको हो कि होइन, खर्च भएको हो कि होइन? जस्तै नेपाल सरकारकै माताहतमा त हस्पिटलहरू हुन्, प्राइभेट पनि। उनीहरू निजी भन्ने बित्तिकै मनपरी गर्न त सायद गर्न पनि पाउँदैनन् होला। एउटा नेपाल सरकारले एउटा बेडको 1500 देखि 2000 तोकेको छ प्राइभेटलाई पनि, तर यहाँ 20,000 देखि 70,000 सम्म लिएको देखियो। किन साँच्चै यो वडा कार्यालयले पनि कारबाही गर्न सक्दैन? नेपाल सरकारले, नगरपालिका कसैले कारबाही गर्न सक्दैन त्यस्ता? महानगरले अब यो दोस्रो कोरोनाको लहर आइसकेपछि तपाईँको यो स्वाइप सङ्कलन गर्नको लागि बढी से बढी, जस्तै हप्तामा शनिबार पनि र ठाउँ ठाउँमै गएर होइन, वडा वडामा गएर दुर्गम ठाउँमा पनि गएर स्वाइपहरू सङ्कलन गर्ने कुराहरू भएको छ। हामीले पनि स्वाइपहरू सङ्कलन गर्ने, सङ्क्रमितहरू छन् भने अब घरमै होइन व्यवस्थापन गर्ने र तपाईँको गृह प्रशासन, प्रहरी प्रशासनले जुन ग्यासको यो अक्सिजन ग्यासको ट्याङ्कीको लागि जुन किसिमको हाहाकार भयो, हामीले लगभग 15वटा जति यहाँका व्यवसायीहरूको त्यो ग्यासको सिलिन्डर हामीले जिल्ला प्रहरी कार्यालयमा बुझायौँ। यहाँ हाम्रो प्रयासमा जुन यहाँ एउटा बन्द रहेको तपाईँको यो पद्म नर्सिङमा 25 शय्याको चाहिँ कोभिड हस्पिटल सञ्चालनमा आएको छ। आज हप्ता 10 दिन भयो। अब दबाईहरू जस्तै हामीले बल्ल बल्ल यहाँ स्वास्थ्य केन्द्र खोलेका छौँ। भोलि नै हामीले यो एरासिलको महानगरभरि लगाउने योजना अन्तर्गत हामीले 62देखि 65को, अब यहाँ कोही पत्रकार साथीहरू छुटेका होलान्, कोही सुरक्षाकर्मी छुटेका होलान्, कोही अब स्वास्थ्यकर्मी छुटेका होलान्, अब कोही 62 पुग्न लागेको या कोही 65 पुगिसकेको, यहाँ 62देखि तपाईँको 65को बिचको क्याटेगोरीकोहरूलाई मात्र अनिवार्यता गरेको छ। त्यसपछि नलगाउने भन्ने कुरा अब यो जनप्रतिनिधि भएकोले यहाँकोलाई सम्झँदा गाह्रो अवस्था भएको छ। जस्तै तपाईँलाई मैले अर्को प्रश्न जोड्न चाहेँ, तपाईँहरूले वडा नम्बर 3 लाई यो कोभिड-19 दोस्रो लकडाउनको लागि कति रकम छुट्याउनु भएको छ? यस्तो छ, अब यो भइपरिमा चाहिँ अब के छ भनेपछि हामी सबै केन्द्रीय नीतिहरू चाहिँ चल्ने हो। जस्तै यहाँ अक्सिजन प्लान्ट हाम्रा केही साथीहरूले, जस्तै बतास फाउन्डेसनले चाहिँ 3 करोडभन्दा बढीलाई चाहिँ अब त्यो सिलिन्डर प्लान्टको लागि गरेको छ भने हामीले यो वर्षभरि हामीले लगभग 1,44,000 र त्यसमा 6,000 चान्चु थपेर जनप्रतिनिधिले पाउने जुन भत्ता छ त्यो हामीले अक्सिजन प्लान्टलाई दिइरहेका छौँ। र अघि भन्यौँ जस्तै कोही यहाँ गरिबहरू थियो भने होइन, अब त्यो ओडाले मात्रै दिने अधिकार त छैन, त्यही पनि अब एउटा यहाँको सेवकको नाताले कसलाई के सेवक, जस्तै मान्छे बढेर जलाउनु पर्यो भने त्यसको लागि हामीले 10,000 रुपियाँ दिइरहेका छौँ। सुत्केरीहरू त्यस्तै गरेको छ भने त्यो सुत्केरीहरूलाई हेरेर दिइरहेका छौँ। जस्तै अब कोही अब आत्महत्याको केस पनि नितान्त एकदम बढेको छ होइन। अब आत्महत्या बढिरहेको छ, तपाईँको एउटा एम्बुलेन्सबाट हस्पिटल लानको लागि 2500 रुपियाँ ल्यान्छ, त्यो दिने अवस्था पनि छैन उनीहरूलाई। त्यो पनि अब हामीले इन्डिभिजुअल, जस्तै नगरपालिका यो वडाले चाहिँ एम्बुलेन्स फ्री सेवा उपलब्ध महानगरले गरेको छ, अनि धेरै सङ्घ संस्थाहरूले पनि गरेको छ। अहिले त्यो अहिले यो बिचमा जब अलिकति हल्का परिस्थिति आयो, अब कोभिडको यो जुन बेडहरू पनि महानगरले 6 शय्याको चाहिँ हाम्रो 27 नम्बर वडामा बनाइरहेको छ भने जस्तै अब यहीँ पनि हस्पिटलमा ठाउँ नभएको अवस्थामा चाहिँ हाम्रो नजिकै यो पद्म नर्सिङमा पनि 25 शय्याको तयार भइसकेको छ। अक्सिजन सेन्टर पनि 2टा। तपाईँको यो वडामा चाहिँ बिरामी कति जति छन् सर? हाम्रो यो सेकेन्डमा, फर्स्टमा चाहिँ 264 जना थियो भने अहिलेको मेरो रेकर्डमा लगभग 127 जना जति आएको छ। र मृत्यु दर केही छ कि छैन? मृत्यु दर केही छ कि छैन? त्यसमा 1 जना मृत्यु भएको, टोटल पहिला यो गरेर चाहिँ 10 जना जति यस वडामा चाहिँ अब मृत्यु भएको छ। यो दोस्रो लहरमा चाहिँ 1 जना व्यक्ति ज्येष्ठ नागरिकले मृत्यु हुनुभयो। र यो जस्तै काठमाडौँमा तपाईँको 60 देखि तपाईँको यो इन्जेक्सन दिइरहेको छ भ्यारासिल। जस्तै हामीले चैतकोमा चाहिँ ज्येष्ठ नागरिकलाई भनेर 65 वर्षकोलाई चाहिँ यो कोभिसिल्ड दियौँ। अब त्यो कोभिसिल्ड फेरि आएको छैन, अनि ज्येष्ठ नागरिकलाई जुन अहिले अघि मैले भने बाध्यात्मक अवस्थामा चाहिँ अब यो इन्जेक्सन लगाउनको लागि हामी नै पर्ने हुन्छ। त्यो भएकोले भोलि सुरक्षाकर्मीहरू राखेर अब जनताले बुझ्दैन कसरी हुन्छ। सरकारले
त्यो सुई जस्तो काठमाडौँमा 60भन्दा माथि र धेरै आम नागरिकहरूले लगाएको छ। मैले मेयर साहबसँग पनि मैले कुरा गरेको थिएँ होइन, कसरी हुनसक्छ भनेको अब तपाईँको प्रदेश केन्द्रबाट प्रदेश र प्रदेशबाट महासँग समन्वय गर्दाखेरि अहिले जति पर्याप्त भएको यो जुन यो भ्याक्सिन 62देखि 65को बिचमा को लागि चाहिँ उहाँहरूले यो प्लान गरेर यतिसम्म जान सक्छ भनेर यो अहिले योजना लिएर आएको छ। र अब यो भ्याक्सिन भनौँ न, अब हामीले तपाईँले भन्नुभयो कोरोनाको अवस्थामा वडाले के व्यवस्था गर्न सकिन्छ भन्ने कुराहरूमा अब यो केन्द्रीय नीति नै लागू हुने हो। त्यसले गर्दाखेरि के सरकारले चाहिँ प्रदेशलाई भनेर या महानगरलाई आफै यो भ्याक्सिन उपलब्ध या किन्न सक्ने निजी क्षेत्रलाई भनेर किन्न सकेर लगाउने परिस्थितिको सिर्जना गरिदिनु पर्यो। अब यसको विकल्प भनेको नि कसरी हुन्छ, धेरैभन्दा धेरै भ्याक्सिन गर्ने होइन। अब नेपालमा इन्डियाबाट जुन अब भ्याक्सिन आउने बन्द छ, अब हाम्रो पनि अब 12 हप्ता या कति हप्तासम्म लाउने भनेको त्यो पिरियड पनि गइसकेको छ। त्यसो भएको हुनाले चाहिँ अब 3 करोड नेपालीलाई जो जहाँ होस्, अब यहाँ पोखराकोलाई भन्दा दुर्गममा पनि लगाउनु पर्यो होइन, तपाईँ यो जुन मिडिया मार्फत यहाँ सुगम भएको ठाउँमा। तर यो परिस्थितिमा लड्नको लागि तपाईँको भ्याक्सिन नै भएको हुनाले भ्याक्सिनेसन कति धेरै गर्न सकिन्छ अहिलेसम्म भनौँ। योभन्दा पहिला मैले बुझेअनुसार तपाईँको 65मा चाहिँ तपाईँको भ्याक्सिनेसन गर्नु जुन गराउने बेलामा चाहिँ महानगरभित्र त्यो उमेरका लगभग यो कास्की जिल्लामा 65,000 चान्चुन भनेको थियो। तर 4वटा गाउँपालिका अनि तपाईँको महानगरपालिका गर्दाखेरि मैले बुझ्दाखेरि जम्मा 37,500 भ्याक्सिनेसन भयो। सेकेन्ड जस्तै म जिता मेमसँग आउन चाहेँ, तपाईँलाई पनि हामीले वडा नम्बर 3 मा देख्यौँ र तपाईँकै वडा पनि पर्दो रहेछ। हाम्रो नेपाल हामी नेपालीको चाहिँ तपाईँ एउटा स्वास्थ्य र सूचना प्रमुख भएको हैसियतले यो वडाको अवस्था कस्तो छ एकचोटि जानकारी गर्नुहोस्। यो कोभिड-19 को दोस्रो कहर लकडाउन चल्दै गर्दा यहाँका जनताको अवस्था के छ? अघि वडा अध्यक्षज्यूले भनिसक्नुभयो, पोखरा महानगरभित्र यो 3 नम्बर वडा अत्यन्तै सुगम, अत्यन्तै सानो क्षेत्रफल रहेको यो वडा हो। यहाँ रहने बासिन्दाहरू धेरै मात्रामा चाहिँ सम्पन्न मध्यम स्तरीय आफूले गरेर खान सक्ने त्यो खालको चाहिँ समुदाय छ। केही विपन्न परिवारहरू छन् र ती विपन्न परिवारहरूलाई वडाले आफ्नो कार्यक्षेत्रभित्र केही राहत वितरण, स्वास्थ्यको लागि चाहिँ यो आइसोलेसनको व्यवस्थापन यो पद्म हस्पिटलसँग सहकार्य गर्नुभएको कुरा जुन जानकारी गराउनु भएको छ त्यो अत्यन्तै सराहनीय छ। यद्यपि यति हुँदाहुँदै पनि केही वर्गहरू अहिले पनि वञ्चित छन्, सेवा सुविधाबाट वञ्चित छन्, सेवाको बहानामा लुटिरहेको अवस्था छ। यसको ज्वलन्त उदाहरण हामीले अस्ति उद्धार गरेको 2टा बिरामीहरू हामीले उहाँलाई अपडेट पनि गराएका छौँ। यही नजिकै उहाँ भाडामा बस्ने एउटा पाल्पाको एउटा आफ्नो काम गरेर खाने मजदुर हो र उहाँको परिवार 3जना सङ्क्रमित भइरहेको अवस्थामा सहारा अस्पतालले उहाँलाई दैनिक 13,000 तिर्न सक्ने भए बस्ने नभए हामीले राख्न सक्दैनौँ, उपचार गर्न सक्दैनौँ भनिसकेपछि राति 9 बजे उहाँलाई अस्पतालबाट घर पठाइएको हामीले त्यो अस्पतालसँग कुराकानी पनि गरिसक्यौँ। र घरमा आएपछि बिचरा एक रात परिवार अत्यन्तै भावविह्वलमा भएको हामीलाई समाचार आएपछि हाम्रो निःशुल्क कोभिड एम्बुलेन्स सेवाले नै उहाँहरूलाई उद्धार गरेर अहिले लेखनाथ सामुदायिक अस्पतालमा उहाँहरूको 3जना सङ्क्रमित श्रीमान श्रीमती र बच्चा एउटालाई सङ्क्रमितलाई त्यहाँ उपचार गरिरहेको छ र एउटा बच्चालाई उहाँको आफन्तसँग ल्याएर हामीले यहाँ रेखदेखको लागि लगाइदिएका छौँ। र आज मेरो जस्तै अब मैले एउटा प्रश्न यहाँलाई सोध्न चाहेँ, अहिले हजुरहरूसँगै संयुक्त पनि हुनुहुन्छ, वार्ड अध्यक्षज्यू पनि संयुक्त हुनुहुन्छ, तपाईँ पनि यहीँ हुनुहुन्छ, तपाईँका उहाँसँग कुनै गुना छ? तपाईँले यो ठाउँमा यो छ भनेर कुनै जानकारी पनि दिन सक्नुहुन्छ? एकचोटि गुनासो भन्दा पनि उहाँको एउटा अभिभावक हो यो वडाको होइन, अभिभावक भएको जनप्रतिनिधि भएको हिसाबले यहाँका वडावासीहरूको चाहिँ शिक्षाको अवस्था, स्वास्थ्यको अवस्था, सडकको अवस्था, खानेपानीको अवस्था, उहाँहरूलाई पर्ने कुनै पनि बाधा व्यवधान बारे उहाँको चाहिँ चासो रहनुपर्छ। जनप्रतिनिधि भएको हैसियतले उहाँले यी विषयहरूलाई सम्बोधन गर्नुपर्छ। सके आफ्नै आन्तरिक स्रोतबाट, नसके महानगरसँग पनि उहाँले घचघचाएर त्यहाँका स्रोत सामग्रीहरू ल्याउने सामर्थ्य भएको वडा अध्यक्षज्यू हुनुहुन्छ उहाँ। त्यसकारण उहाँले यसमा पहल गर्नुहुन्छ भन्ने कुरामा म विश्वस्त छु। रह्यो उहाँले पाउनु भएको, उहाँले विकासका लागि योजनाका लागि ल्याउनु भएको बजेट सम्बन्धी यहाँको आन्तरिक व्यवस्थापनमा केही कमी कमजोरी भएको भए, केही भएको भए उहाँले जानकारी गराउनु भयो भने हामीले त्यसमा थप
अन्य सहयोग सहजीकरण होइन र त्यसको लागि महानगरपालिकासँग पनि हाम्रो अभियानले संयुक्त रूपमा डेलिगेसन पनि जस्तै तपाईँ चाहिँ एउटा स्वास्थ्य विभागको पनि एउटा प्रमुख भएकोले र तपाईँ एउटा चाहिँ स्वास्थ्यमै आबद्ध भएको व्यक्तिले गर्दाखेरि यो 3 नम्बर वाडामा कस्ता कस्ता स्वास्थ्य सम्बन्धीका घटनाहरू घटेका छन् तपाईँलाई त जानकारी हुन्छ, उहाँलाई जानकारी दिन सक्नुहुन्छ र उहाँले त्यसको चाहिँ निराकरण गर्नुहुन्थ्यो कि? हजुर, यहाँ अघि नै भने मैले केही विपन्न वर्ग परिवार त्यो पिछडिएको समुदाय नेपाल सरकारले नै छुट्याएको एउटा दलित होइन आदिवासी समूह जो विपन्न छन्, मैले उहाँलाई जानकारी गराउँछु। यहीँनिर यो नदीपुरमा 2टा परिवार खान नपाएको अवस्था छ। मैले उहाँहरूलाई समन्वय गरेर अब केही राहत छन् भने, राहत सामग्री व्यवस्थापन छन् भने वडा अध्यक्षज्यू सहित यहाँको जनप्रतिनिधिलाई जिम्मेवार बन्नको लागि र त्यहाँ सहयोग गरिदिनु हुनुको लागि पनि हामी अनुरोध गर्न आएका हौँ। र सँगसँगै लेखनाथ सामुदायिक अस्पतालमा उपचारार्थ 3 जना परिवारको 3 जना सदस्य संक्रमित छन्। उनीहरूलाई खाने कुनै पनि आधार छैन। यद्यपि अस्पतालले केही बिहान बेलुका खाना व्यवस्थापन गरे पनि उनीहरूको डाइट पुगिरहेको छैन। यो अवस्थामा केही सहयोग गरिदिनु हुनको लागि पनि हामी अनुरोध। जस्तै यो वडामा चाहिँ तपाईँलाई प्राइभेट हस्पिटलहरू छन् कि छैनन्? एकदमै प्राइभेट हस्पिटल छन्। यही नजिकै हाम्रो वडा फरक भए पनि हाम्रो यो वडावासीको क्याचमेन्ट एउटा निजी अस्पताल फिस्टेल हस्पिटल, जहाँ म नै विगत 10 वर्षसम्म कार्यरत भएको अस्पताल हो, अत्यन्तै प्रभावकारी सेवा दिइरहेको छ। यद्यपि त्यो अस्पताल पनि त्यो वर्ग जस्तो एउटा मैले सोध्न चाहेँ हजुरलाई, धेरै हामीहरूले प्राइभेट हस्पिटलहरूले अहिले कोभिड-19 को दोस्रो कहर चल्दै गर्दा धेरै पैसा लुटिएको देख्यौँ। एउटा ज्वरो लागेर कोभिड भएर जो व्यक्ति जान्छ त्यो व्यक्ति तपाईँलाई 5 लाखदेखि 7 लाख रुपियाँ 10 लाख रुपियाँ पनि लिएको देखियो। यो वडाको त्यो हस्पिटलले त्यो काम गरेको छ कि छैन? ती अस्पतालहरू महँगा छन्, स्वाभाविकै रूपमा महँगा होइन। एउटा माता हतमा हुन्छ नि त, जस्तै नेपाल सरकारकै माता हतमा त हस्पिटलहरू हुन् प्राइभेट पनि। उनीहरू निजी भन्ने बित्तिकै मनपरी गर्न त सायद गर्न पनि पाउँदैनन् होला होइन। त एउटा नेपाल सरकारले एउटा बेडको 1500 देखि 2000 तोकेको छ प्राइभेटलाई पनि, तर यहाँ 20,000 देखि 70,000 सम्म लिएको देखियो। किन साँच्चै यो वडा कार्यालयले पनि कारवाही गर्न सक्दैन? नेपाल सरकारले, नगरपालिका कसैले कारवाही गर्न सक्दैन? त्यस्ता कारवाही गर्ने निकाय नेपाल सरकार स्वास्थ्य मन्त्रालय नै हो। तर स्थानीय सरकारले त्यस्ता अस्पतालहरूलाई आफ्नो निगमनकारी भूमिका निर्वाह गर्नुपर्छ र आफ्नो नागरिक त्यसरी चाहिँ लुटिएको छ भने स्थानीय सरकार, वडा अध्यक्ष, जनप्रतिनिधि मिलेर त्यो अस्पताललाई चाहिँ थप कानुनी प्रक्रियाका लागि चाहिँ कारवाही अगाडि बढाउन चाहिँ सक्छ। सर, यो कुरा भन्दै गर्दा तपाईँको वडामा त्यस्तो घटना घटेको छ कि छैन? तपाईँको यो वडामा रहेको प्राइभेट हस्पिटलले त्यस्तो जनतालाई दुःख दिएर अत्यधिक रकम लुटिएको छ कि छैन? त्यो लुटिएको रकमलाई चाहिँ तपाईँले कारवाही गर्नुभएको छ कि छैन ती हस्पिटलहरूलाई? यो पोखरामा मात्र होइन कि जुन किसिमले एउटा निजी क्षेत्रको हस्पिटलले जुन किसिमले यो पैसा बढी लिएको, जहाँ पनि यो संसार नेपाल राज्य बढी छ आइरहेको छ। तर हाम्रो वडामा मैले भने नि अघि जिताजीले पनि भन्नुभयो, यो नजिक यो पद्मा नर्सिङ बन्द रहेको थियो बुद्ध हस्पिटलको नाममा। आज हप्ता 10 दिन भयो त्यो कोभिडको लागि 2500 हामीले सुरु गऱ्यौँ। किनभने यहाँ कुनै ठाउँमा पनि हस्पिटल पाउनेको थिएन। जस्तै उहाँले भनेर एउटा घरको 3 जना परिवारको त्यो मलाई जानकारी आएन। जस्तै वडा अध्यक्षलाई हाम्रो वडामा कतिजना महिला पुरुष कति वर्षको यो आउँछ र मैले एकचोटि फोन गर्छु के कस्तो अवस्था छ, उहाँहरूले मलाई गर्नु भएन। जस्तै अब के सहयोग गर्न सक्छ भने जस्तै वडाले जस्तै यहाँ पोखरामा विभिन्न अरू वडाहरूमा पनि एउटा कोभिड समूह भनेर आफै एउटा ब्याङ्क खोलेर होइन रकमहरू गरिरहेको छ। हामीले यो परिस्थिति पनि कस्तो भयो भने अब न बोलाउन सकिने न कसैलाई गर्न सक्ने त्यो भएको हुनाले हाम्रो सचिवजी पनि यहीँ हुनुहुन्छ होइन। त्यस्ता केही रकमहरूलाई जस्तै मैले उहाँले भनेको खानेको अवस्था छ के कति दिन सक्छ होइन। त्यता भन्दा पनि मैले हजुरलाई प्रश्न सोध्न के चाहेको भने तपाईँको हस्पिटलमा चाहिँ अत्यधिक रकम लिएको छ कि छैन? पोजिटिभ अहिले जुन यो कोरोनाको पोजिटिभ भएको व्यक्ति हो, जस्तै मैले अहिले मात्र सुने कि सारा हस्पिटलले जुन परिवारलाई गर्यो त्यो मेरो जानकारीमा आएन। हजुर, त्यो आएको भए त केही कथम तपाईँकोमा आएको भए तपाईँले कारवाही गर्न सक्नुहुन्छ? कारवाहीको लागि जस्तै अब नेपाल सरकारले लगभग अहिले हप्ता दिनमा चाहिँ यो रेट चाहिँ जुन तोकेको छ होइन, त्यो चाहिँ यस्तो बेलामा चाहिँ होइन एउटै सरकारको नीति अनुसार चल्नुपर्ने भएको हुँदाखेरि हामी पनि त्यो नियमावलीलाई चाहिँ फलो गर्ने भएको हुनाले हामीले त्यस्तो हस्पिटल जुन मेरो ठाउँमा भएको भयो होइन कारवाहीको लागि मैले सिधा चिठी लेख्थेँ सम्बन्धित ठाउँहरूमा र आफूले पनि त्यहाँ गएर सचेत गराउँथेँ। किनभने हाम्रो पनि यहाँ भएका जस्तै विद्यालय अहिले त सबभन्दा बढी प्राथमिकता भनेको नि स्वास्थ्यतर्फ भएको हुनाले हामीले एउटा वडाको सेवकको नाताले PCR गराउनु पर्ने। अब इन्जेक्सनको लागि हिजो
अर्कै वडामा गइरहेको थियो। अहिले गाडी साडी पनि नचलेको बेलामा यहीँ राख्नुपर्छ भनेर हाम्रो स्वास्थ्य केन्द्र पनि खोलिसकेको छ, यहीँ राख्यौँ होइन। अब इन्जेक्सनलाई यो भ्याक्सिनलाई अब कसरी बढाउने त्यसको मागहरू भइरहेको छ। र यस्ता जुन जिताजीले भन्नु वडा अध्यक्षको नातालाई जो कोही व्यक्ति जो अप्ठ्यारो परिरहेको छ होइन, त्यसको लागि वडाले अवश्य पनि होइन केही आर्थिक सहयोग गर्नेछ र सरकारले दिएका सुविधाहरूलाई र जुन नियम सङ्गत गरेको छ, जुन बढी लिएकाहरू छन् त्यसलाई स्पष्ट कारबाहीको लागि वडाले चाहिँ अगाडि बढाउँदैछ। हामीसँग सानो पूर्व छाने मगरज्यू पनि हुनुहुन्छ, जो यातायात प्रमुख हाम्रो नेपाल हामी नेपाली केन्द्रका यातायात प्रमुख हुनुहुन्छ। तपाईँलाई पनि हामीले पोखरा महानगरपालिका वार्ड नम्बर 3 मा देख्यौँ। साँच्चै यो कोभिड-19 दोस्रो कहर चल्दै गर्दा यो वडाले कस्तो काम गरेको छ, तपाईँले कस्तो खालको मूल्याङ्कन गर्नुभएको छ? सर्वप्रथम त म मेकिङ नेपाल मिडिया सम्पूर्ण मिडियालाई धन्यवाद दिन चाहन्छु। रविन्द्र बहादुर प्रजुज्यू वडा अध्यक्ष हुनुहुन्छ, जहाँ कि हामीले मेचीदेखि अहिले गण्डकी प्रदेश कास्कीको पोखरा वडा नम्बर 3 मा आइरहँदा वडा अध्यक्षज्यूले जुन एउटा प्रश्न म वडा अध्यक्षज्यूलाई गरेँ, जस्तो हामीले विराटनगर महानगरपालिकामा भीम पराजुली कहाँ जाँदाखेरि ती हामी आइसोलेसन र महानगरपालिकाका मेयरको जुन भनाइ यति राम्रो र यति सेवामुखी थियो, त्यो हिसाबको यो वडा अध्यक्षमा अलिकति कमजोरी भएको हो कि र अलिकति विभेदकारी नीति पनि जस्तो देखियो। जस्तो वडा अध्यक्षज्यूले 62 वर्षदेखि 65 वर्ष भनेपछि नोबेल हस्पिटलमा त हामीले प्रत्यक्ष देख्यौँ 30, 35, 40 का त भ्याट मरेको, जहाँ कि कोरोना पोजिटिभ भन्ने बित्तिकै सिँढी चढेर 3-4 खुड्किलो चढ्दाखेरि त्यहाँ चाहिँ तपाईँको छ नि डेथ भइएको छ। यसलाई मध्यनजर गरेर जुन त्यो कोभिड भ्याक्सिन, र म यहाँ वडा अध्यक्षज्यूसँग पनि म बुझ्न चाहेँ, त्यो भ्याक्सिन बङ्गलादेशको भ्याक्सिन हो कि चाइनाबाट आएको भ्याक्सिन हो? बङ्गलादेशबाट आएको त सबै फेलर भन्ने सुनिन्छ। र भ्याक्सिन पनि अलिकति मध्यनजर गरेर स्थानीय सरकार, जस्तो हिजो गाउँ जाँदाखेरि घर-घरमा पुगिरहँदा 2 हात जोडेर त सिंहदरबार दिन्छु, तपाईँहरूको सेवक भएर काम गर्छु भन्ने जुन एउटा प्रश्न उठाएर जुन अहिले आम जनताले रुचाएर यहाँ आएको छ होइन। र यसैको सन्दर्भमा अहिले दोस्रो कोरोना कहरमा आफू पनि बाँचौँ अरूलाई पनि बचाउँ भन्ने उद्देश्यले स्थानीय सरकारबाट गरिरहँदाखेरि मैले त यहाँ एउटा कुरा के बुझेँ भने महानगरपालिकाको मात्रै एम्बुलेन्स भन्यो। तपाईँहरूको यहाँ 33 वटा वडा भएपछि महानगरपालिकाले 33 वडैमा छन् एक वडा एम्बुलेन्स उपलब्ध गराउनुपर्छ, बरुण यन्त्रहरू उपलब्ध गराउनुपर्छ। नभए के को अर्थ महानगरपालिका राख्न, किन अर्थ तपाईँको वडा अध्यक्ष राख्न होइन? आम जनता र आम सर्वसाधारणसँग ट्याक्सको दायरामा ल्याएर ती ट्याक्सहरूको सदुपयोग हुँदैन र चाहिँ सुविधा पाउँदैन भने त जनप्रतिनिधि चुन्न पनि बेकार हो। त्यो हिसाबले हामीले हाम्रो सुशासनको लागि हाम्रो नेपाल हामी नेपालीको अभियानले यदि एम्बुलेन्समा चाहिँ यहाँ नभए र चालकहरू नभए यातायात विभागको र म जुन यातायात सेक्टर हेरि बसेको हुनाले हामीलाई छ नि चालकको हामी छ नि मन्थली छ नि हामी सुशासनबाटै हामी गर्नेछौँ। तर एम्बुलेन्स त हजुरले उपलब्ध गराएको छ नि आम दुर्गम क्षेत्रमा आम बिमारी भएको ठाउँमा चाहिँ पुगाउन र छ नि यसको सेवा दिन छ नि म आग्रह र म सुझाव र छ नि सल्लाह पनि दिन चाहन्छु। भन्दै छ नि यहाँका कास्की एकदम सुन्दर छ, पोखरा एकदम छ नि तपाईँ पर्यटक स्थल हो, यहाँका वडा अध्यक्षज्यूहरूले छ नि परामर्श राम्रो गर्नुपर्छ भन्दै छ नि यहाँका जनता र यहाँका जुन हिजो जुन मत अधिकार दिएकाहरू छ नि नमरौँ र छ नि सबै बाँच्नुपर्छ। र अहिले छ नि सबैलाई बचाउँ भन्ने अभियानमा बचाइरहँदा अहिले जुन भोक र जुन कति डिप्रेसन भएर गएको छ, कति आत्महत्या गरिएको छ भने यसलाई पनि मध्यनजर गरेर हामीले न्यूनीकरण गर्नुपर्छ। मानव जीवन भनेको छ नि बुझ्नेलाई धेरै ठुलो, त्यो भएर चाहिँ हामीले यस पोखरामा आइरहँदाखेरि 3 नम्बर वडामा वडा अध्यक्षज्यूले अझै पनि योभन्दा राम्रो पहल कदमी गरेर मेयर साहबलाई घचघचाएर खबरदारी गरेर छ नि सेवामुखी हुन म चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु। हस्त नमस्कार। जिताजी, लास्टमा तपाईँको केही त्यस्ता भनाइहरू छन् भने हाम्रो
अध्यक्षज्यूलाई राख्नु। अब वडा अध्यक्षज्यूले जिम्मेवार ढङ्गबाट आफ्नो भूमिका निर्वाह गरिराख्नु भएको छ। हामी विश्वस्त छौँ र पनि कहीँ कतै त्यो वर्ग वञ्चित छ भने हामी पनि यहाँको नागरिक भएको नाताले हामी उहाँलाई झकझकाउँछौँ। उहाँलाई त्यस्ता विषयवस्तुहरू हामी गुनासो स्वरूप यहाँ लिएर आउँछौँ र ती व्यक्तिहरूप्रति चाहिँ अझै वडाको चाहिँ ध्यानाकर्षण रहोस्। हुने खाने भन्दा पनि हुँदा खाने वर्गलाई चाहिँ वडाले अलिकति ध्यान दियोस् भन्न चाहन्छु म। हाम्रो यो वडा नम्बर 3 को बजेट कति छ सर? हामीहरू तपाईँको के छ भने प्रशासनिक खर्चको लागि यो वर्षको लागि चाहिँ अब नयाँ हामी यो बजेट प्लानिङमै गइरहेका छौँ र यो अहिले नयाँ सिस्टम अनुसार के छ भनेपछि सबैको लागि शीर्षक त्यो एउटा पिनकोड हुन्छ, त्यो बाहेक अरू केही पनि हुँदैन। त्यो भएको हुनाले अहिले वडाहरूले या पोखराका केही वडाहरूले चाहिँ यहाँका आम नागरिकहरूसँग मिलेर कोभिड वडा स्तरीय कोभिड समूह खोलेको छ। त्यो हामीले एक चर्चा गरिसकेका छौँ होइन। त्यो केही रकमहरू वडाबाट जम्मा गरेर उहाँ बिरामीहरूलाई गर्ने। तर मैले अब यहाँको प्रमुख सेवक भएको नाताले अब त्यो जे जस्ता त्यो अहिले रकमहरूको कुरा जे जस्तो होस् परिस्थितिले तुरुन्त, जस्तै एक परिवार जुन अप्ठ्यारो परिस्थितिमा अघि जिताजीले होइन थोरै मैले हजुरलाई उत्यो गर्न चाहेँ। जस्तै अलिकति तपाईँको वडाको गुनासो पनि मैले तपाईँकै जनताबाट थाहा पाएँ कि वडा नम्बर 3 ले बजेट चाहिँ ल्याउँछ, फ्रिज गर्छ, फेरि फिर्ता पठाउँछ। साँच्चै यो वडामा साँच्चै नै सबै नै धनी मात्रै छन्, यो चाहिँ पूर्ण रूपमा चाहिँ विकास भइसकेछ। त्यो फ्रिज गराउनुको साटो अर्को वडालाई चाहिँ तपाईँले सिफारिस फ्रिज भएको हो कि होइन, खर्च भएको हो कि होइन? तपाईँको पोहोर तपाईँको यो हाम्रो सबै तपाईँको अब कुनै पनि विकास निर्माण समितिहरू बनाउनु पर्दाखेरि जनसहभागिता राखेर जनताबाटै समिति बनाएर जानुपर्ने यसको एउटा प्रावधान भएको हुनाले हामीले गत वर्ष चाहिँ हाम्रोमा 3 मा मात्र होइन धेरै वडाहरूमा र धेरै नेपालको पालिकाहरूमा चाहिँ रकमहरू फ्रिज भएको हो। हामीले अरू कुनै फ्रिज भएको छैन। हाम्रो यसपालिको योजनाहरू सबै बटम लाइनमा अवलम्बन भइसकेको छ र कोरोनालाई जुन भन्यौँ नि हामीले 1,44,000 हाम्रो जनप्रतिनिधिबाट होइन त्यो उठाएर दिने र केही रकमहरू मैले पनि आफैले जुन सक्नेवाला छु होइन। ती विभिन्न जुन अहिले कोभिडमा बिरामी भएकाहरूलाई अहिले गीताजीले भने अनुसार म सेवा गर्छु र सचिव पनि यहाँ हुनुहुन्छ। हामीले केही कोर्सहरू होइन छुट्टै आकस्मिकको अब खाता खर्च घटाएर पनि हुन्छ कि होइन, आफ्नो भत्ता दिएर हुन्छ कि जसलाई आवश्यकता छ त्यो चाहिँ वडाले एउटा ठिक छ। त्यो छ, त्यो हजुरले भनेको एकदमै हामीहरू पनि त्यसलाई मान्दछौँ। तपाईँका जनता खुसी नै होलान्। यो फ्रिज गर्नुपर्ने कारण चाहिँ के रहेछ भन्न मात्रै मैले खोजेँ। किन खर्च गर्न आज सकिराखेको छैन वडा नम्बर 3 ले भन्नु? कि रकमै नआएर फ्रिजै भएर त्यतिकै गएको हो कि? योजना तपाईँको अगाडि नबढाउनु भनेर गत वर्षको फ्रिज हो। यस वर्ष हाम्रो सबै योजनाहरू बटम लाइनमा लगभग सम्पन्न भयो। मैले केही वडाहरूमा पनि मैले वडा अध्यक्षहरूलाई म यसरी नै इन्टरभ्यू लिँदाखेरि हामीहरूले चाहिँ हाम्रो पैसा फ्रिज भएकोलाई पनि फेरि मैले चाहिँ सदुपयोग गरेर ठाउँ बनाएको छु भन्दै गर्दा हजुरले चाहिँ नसक्नुपर्ने कारण चाहिँ के रहेछ? होइन हाम्रो लगभग कुनै पनि पैसा फ्रिज भएको छैन। गत वर्ष फ्रिज भएको होइन कि यो कोभिडले गर्दा कुनै पनि काम नगर्नु भनेर हामीले महानगरको एउटा स्टेक होल्डर हौँ। भनेपछि त्यो रकम फेरि हाम्रो यो वडा नम्बर 3 लाई फिर्ता आउनेछ? सबै आएको छ जस्तो तपाईँको। अन्तिममा तपाईँको यो वडा नम्बर 3 का जनता अथवा सम्पूर्ण देशवासी जनतालाई अन्तिममा के भन्न चाहनुहुन्छ? अब म त सरकार केन्द्रीय सरकारतर्फ पनि भन्न चाहन्छु एउटा यहाँको जनताको सेवकको हिसाबले कोभिडको यो महामारीमा अब थर्ड भेरिएसन पनि आउँदैछ, त्यसको लागि तयारी भयो। महानगरले हामी पनि यो महानगरको कार्यपालिकाको सदस्य हामीले लगभग सयको चेल्चुर लेखनाथको 27 नम्बर वडाको भवनलाई नै हस्पिटलमा, त्यस्तै लेखनाथ सामुदायिक हस्पिटललाई पनि कोभिडकोमा यहाँ गण्डकी हस्पिटलले प्रदेशले कोभिडकै हस्पिटलमा लिएर गएको छ भने हामी अब त्यसलाई अझ कति सुविधा सम्पन्न गर्ने र भ्याक्सिनेसन प्रोग्रामको लागि सरकारले बढी से भन्दा बढी दुर्गम ठाउँहरूमा पुर्याउने चाहिँ प्रयास गर्नु पर्यो। र हामीले जस्तै यो अघि मैले भने काठमाडौँ 60 वर्षदेखि माथि भने यहाँ 62 वर्षदेखि 65 वर्षको बिचको जो छुटिरहेको छ र जसले सेकेन्ड डोज लगाउनु पर्ने तिनीहरूलाई अब कसरी लगाउन सकिन्छ। अब थर्ड स्टेजमा त अब बालबालिकाले पनि हुन्छ। अघि तपाईँले भन्ने हाल्नु 35 वर्षको मान्छेहरू मरिरहेको छ कम उमेरको यो सेकेन्ड भेरिएसनमा भने अब यो भ्याक्सिनेसनको लागि सरकारले बढी से पहल गर्नु पर्यो। र फेरि म जोड्न चाहन्छु निजी क्षेत्रलाई पनि त्यो मिल्छ भने होइन प्रदेशलाई भयो या महानगरपालिकाले भ्याक्सिन किनेर ल्याएर
डाइरेक्ट होइन लगाउने हिजो मात्र इन्डियाले गरेको मैले देखेको छु केन्द्रीय सरकारले निजी क्षेत्रलाई पनि भ्याक्सिन लगाउने त्यसको निश्चित दर रेट सेवा सुविधा लिएर त्यही अनुसार अब कसरी हुन्छ सरकारको प्रयास अब स्थानीय सरकार अब प्रदेश सरकारको प्रयास भनेको यो बेलामा चाहिँ यो भ्याक्सिनेसन कसरी बढी से बढी जनतामा पुर्याउन सकिन्छ त्यसपछि त्यही माथि केन्द्रित हुन चाहिँ म हार्दिक अनुरोध गर्छु। हस् हजुरको अमूल्य समयको लागि हजुरलाई धन्यवाद।